बरहापीदम नट बर बपुः कर्णयोः करिणिकारं बिभ्रदवासः कनककपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, बीएम यज टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2077 साल फागुन 12 गते बुधवार, तदनुसार सन् 2021 फेब्रुअरी 24 तारीख माघ शुक्ल पक्ष द्वादशी तिथि पुनर्वसु नक्षत्र सौभाग्य योग कौलवकरण आनंद आदि योग में गति योग। आज चंद्रमा कर्कट राशि में रहने हुँदा पश्चिम र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1.5 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि सतर्कता अपनाउनुहोला। दर्शकवृन्द, आज प्रदोष व्रत साथसाथै भीष्म द्वादशी पनि। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय अपार रूपले बढ्दै जाने देखिन्छ। यात्राबाट पनि तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। पठन पाठनमा भने त्यति ध्यान गएको देखिँदैन। साथीभाइहरूबाट तपाईँलाई राम्रै सहयोग मिल्नेछ। स्वास्थ्यको मामिला पनि अत्यन्त चाहिँ सुधार हुँदै गएको अनुभूति हुने देखिन्छ। दर्शकबिन्दु वृष राशि हुनेहरूका लागि पनि आज यात्राबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। दाम्पत्य जीवनमा केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। स्वास्थ्यमा तपाईँको केही गडबडी नहोला भन्न सकिन्न। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। मान सम्मानमा भने यथेष्ट मात्रामा वृद्धि हुने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ। विद्याको क्षेत्र राम्रो रहेको छ। नयाँ नयाँ उत्साह जोस जाँगर बढ्नाले नयाँ नयाँ कामकाजहरू पनि सुरुवात हुने देखिन्छन्। आज घर परिवारमा भएको किचलो सदाको लागि समाप्त भएको अनुभूति तपाईँलाई हुने देखिन्छ। आज साथीभाइबाट भने तपाईँले भन्दा बढी नै सहयोग प्राप्त हुनेछ, तर तपाईँ साथीभाइको लागि आज त्यति उपयुक्त देखिँदैन। कर्कट राशि हुनेहरूका लागि आज अनावश्यक खर्च हुनबाट जोगिनेछ। आजको दिन तपाईँको लागि भोलिको राम्रो प्रभाव पर्नेछ। राम्रैसँग जस पनि प्राप्त गर्नुहुनेछ। आज विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। पठन लेखन दुवैबाट तपाईँलाई राम्रो हुने देखिन्छ। सन्तान पक्ष सन्तोषजनक देखिन्छ। पशु चौपाईबाट नसोचिएको उपलब्धि हासिल हुने देखिन्छ। आज सिंह राशि उनीहरूका लागि आज विशेष गरी विद्याको क्षेत्र राम्रो रहेको छ। सन्तान पक्ष पनि अत्यन्त राम्रो रहेको छ। आय आर्जन प्रशस्त मात्रा हुनेछ। केही अनावश्यक ठाउँमा खर्च पनि हुन सक्ला। भाग्यले तपाईँलाई राम्रैसँग साथ दिएको छ। बोलीको नम्रपनले बोलीको लचकताले गर्दा तपाईँका चाहिँ प्रशंसकहरू बढ्दै जाने देखिन्छन्। आज कन्या राशि उनीहरूका लागि आज बेलामा बुद्धि नपुर्याउँदा पछुताउनु पर्ने देखिन्छ। अनावश्यक खर्च पनि हुन सक्छ। घर घरायसी किचलो अझै बढ्दै गएको हो कि भन्ने पनि हुन्छ। साथसाथै तपाईँलाई सहयोग गर्ने विभिन्न प्रकारका साथीभाइहरूको झनै सहयोग अटुट बढ्दै जानेछ, अझै राम्रोसँग बढ्दै जानेछ। आज तपाईँको स्वास्थ्यमा भने केही गडबडी नहोला भन्न सकिन्न। तुला राशि उनीहरूका लागि आज पराक्रममा केही कमी आउने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। व्यापार व्यवसाय पनि मध्यम खालको देखिन्छ। आज केही टाढाको यात्रा गर्नुपर्ला। यात्रामा केही सकसको सामना पनि गर्नुपर्ने देखिन्छ। पशु चौपाईबाट अलिकति केही घाटा बेहोर्नु पर्ला। वृश्चिक राशि उनीहरूका लागि भाग्यले तपाईँलाई राम्रैसँग साथ दिएको छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। पराक्रम बढेर गएको छ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। नसाको समस्याले र आदि टाउको दुख्ने समस्याले भने सताउन सक्छ, होस पुर्याउनु पर्ला। धनुराशि उनीहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्छ। साथसाथै वस्त्र प्राप्तिको युग पनि देखिन्छ। आज नयाँ नयाँ कामकाजहरू गर्नमा पनि तपाईँलाई राम्रैसँग जाँगर लाग्ने देखिन्छ। आज यात्रामा केही सकस बेहोर रूप पर्ला। सन्तान पक्षबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। मकर राशि उनीहरूका लागि राशिस्वामी शनिको प्रभावले तेल सम्बन्धी फलाम सम्बन्धी विभिन्न प्रकारका कारोबारबाट तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ। अग्लो ठाउँबाट केही लडेर दुर्घटनाको योग पनि देखिन्छ।
भने बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। पराक्रम धनी बढ्दै गएको छ, नयाँ घर जग्गा जोड्ने योग पनि देखिन्छ आज। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज तपाईँको विशेष गरी विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। वस्त्र प्राप्तिको योग पनि देखिन्छ, मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा बढ्दै गएको छ। नयाँ कामको सुरुवात गर्ने र तपाईँले भाग्यले साथ पनि दिने, पूर्ण रूपले साथ दिने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। र अन्तिम मीन राशि उनीहरूका लागि आज विभिन्न प्रकारका कामकाजहरूमा सरिक हुनुपर्ने देखिन्छ। परोपकारबाट तपाईँलाई सन्तुष्टि मिल्ने देखिन्छ। नयाँ साथीभाइसितको जमघट बढ्दै जानेछ, नयाँ कारोबार पनि सुरुवात हुने देखिन्छ आज। तर तपाईँ तेल सम्बन्धी अथवा आगो सम्बन्धी कारोबारबाट पनि एकदम होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा छ भने, विभिन्न प्रकारका जिज्ञासाहरू, धार्मिक जिज्ञासा अथवा आफ्नो कुण्डलीसँग सम्बन्धित विभिन्न प्रकारका जिज्ञासाहरू चाहिँ सोध्न सक्नुहुनेछ। जुन जिज्ञासाबाट तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने चाहिँ तपाईँले ठान्नु भएको छ, के गर्नको लागि म जन्मिएको हुँ, के गर्दा म सफल हुन्छु लगायतका कुराहरू यहाँलाई जान्ने इच्छा छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र विशेष लाभ लिन सक्नुहुनेछ। हेर्दै गर्नुहोस् BMHD टेलिभिजन। जय होस्। Thank you.